नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा लाइन अफ रिग्रेसनलाई एक्चुअल मेनको टर्ममा कसरी एक्सप्रेस गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा लाइन अफ रिग्रेसन भनेको बुझिसकेका छौँ, त्यसको कन्सेप्टको बारेमा हामीले जानिसकेका छौँ। र हामीसँग दुईवटा लाइन अफ रिग्रेसन छ, रिग्रेसन लाइन अफ वाई एन एक्स र रिग्रेसन लाइन अफ एक्स अन वाई। र रिग्रेसन लाइन अफ वाई एन एक्सलाई हामी एक्चुअल मिनको टर्ममा यसरी एक्सप्रेस गर्न सक्छौँ। वाई माइनस वाई बार इज इक्वल्स टु बी वाई एक्स इन्टु एक्स माइनस एक्स बार। र एक्स बार र वाई बार भनेको मिन अफ एक्स भेरिएबल र वाई भेरिएबल हो। र हामीले एक्स बारलाई क्यालकुलेट गर्न समेसन एक्स बाई एन यो फर्मुला युज गर्छौँ इन्डिभिजुअल सिरिजको लागि। र डिस्क्रिट सिरिजको लागि एक्स बार भनेको समेसन एफएक्स डिभाइड बाई एन, र कन्टिन्युसको लागि समेसन एफएक्स डिभाइड बाई एन नै युज गर्छौँ। तर एक्स भनेको मिड भ्यालु हुन्छ क्लास इन्टरभलको कन्टिन्युस सिरिजमा। र त्यसै गरी रिग्रेसन इक्वेसन अफ एक्स अन वाई इन टर्म्स अफ एक्चुअल मिनलाई हामीले एक्स माइनस एक्स बार इजिकल्स टु बी एक्स वाई वाई माइनस वाई बार यो फर्मुलाले रिप्रेजेन्ट गर्छौँ। र वाई बार भनेको समेसन वाई डिभाइड बाई एन यो फर्मुला युज गरेर हामी मिनलाई क्यालकुलेट गर्छौँ वाई भेरिएबलको इन्डिभिजुअल सिरिजको लागि। र त्यसै गरी डिस्क्रिट सिरिजको लागि वाई बार भनेको समेसन एफवाई डिभाइड बाई एन, र त्यसै गरी कन्टिन्युस सिरिजको लागि पनि समेसन एफवाई डिभाइड बाई एन नै युज गर्छौँ। र वाई भनेको मिड पोइन्ट अथवा मिड भ्यालु अफ क्लास इन्टरभल हुन्छ, यो हामीले सम्झिनुपर्ने हुन्छ। र त्यसै गरी बिवाईएक्स र बिएक्स वाई जुन हामीले यहाँ युज गरेको छौँ यो रिग्रेसन इक्वेसनमा एक्चुअल मिनको टर्ममा। र बिवाईएक्स भनेको रिग्रेसन कोफिसियन्ट अफ वाई एन एक्स, र रिग्रेसन कोफिसियन्ट अफ एक्स अन वाईलाई हामी बिएक्स वाईले रिप्रेजेन्ट गर्छौँ। एकदम सजिलो छ। र जहिले पनि रिग्रेसन इक्वेसन अफ वाई एन एक्सलाई एक्चुअल मिनको टर्ममा एक्सप्रेस गर्नुपर्दा हामी यो इक्वेसन लेख्छौँ। र त्यसै गरी रिग्रेसन इक्वेसन अफ एक्स अन वाईलाई एक्चुअल मिनको टर्ममा लेख्दा हामी यो इक्वेसनको युज गर्छौँ, यो तपाईँहरूले जान्नुपर्ने हुन्छ। र यही इक्वेसनको आधारमा हामीले प्रब्लम सल्भ गर्छौँ रिग्रेसन इक्वेसनसँग रिलेटेड। र यसमा हामीले मिन क्यालकुलेट गर्नुपर्ने पनि हुनसक्छ, अथवा त्यसै गरी रिग्रेसन कोफिसियन्ट अफ वाई एन एक्स र रिग्रेसन कोफिसियन्ट अफ एक्स अन वाई पनि हामीले यसकै हेल्पबाट क्यालकुलेट गर्न सक्छौँ। र त्यसै गरी लाइन अफ रिग्रेसन पनि हामी एक्चुअल मिनको टर्ममा यही इक्वेसनबाट निकाल्न सक्छौँ, यसको भ्यालु पत्ता लगाउन सक्छौँ। एकदम सजिलो छ। र तपाईँहरूले विशेष रूपमा यो दुईवटा इक्वेसन सम्झिनु होला, एक्चुअल मिनको टर्ममा रिग्रेसन इक्वेसनहरूलाई एकदम सजिलो छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।